हाई हेलो नमस्ते नमस्कार फेरि पनि तपाईँहरूलाई स्वागत छ मिस्टर एसके सिंघानी युट्युब च्यानलमा। आज म चाहिँ राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको चौथो तहको चाहिँ पाठ्यक्रम लिएर आइसकेको छु। इक्जाममा के कस्तो गर्नुपर्छ न केबाट कसरी के सोच हैन पाठ्यक्रम तपाईँहरू बुझ्नु नै भयो होला। चाहिँ पाठ्यक्रम भन्नुपर्दा तह 4 को हो, सहायक प्रशासन सेवा र नगद समूह पदको खुला प्रतियोगिता परीक्षा पाठ्यक्रमतिरको हो। यसमा तपाईँको जम्मा 3 चरणको इक्जाम हुन्छ। जस्तै फर्स्टमा तपाईँको प्रथम चरणमा पूर्व योग्यता परीक्षा हुन्छ, प्री टेस्ट एक्जामिनेसन, जुन तपाईँको 100 मार्कको हुन्छ। त्यसैगरी द्वितीय चरणको लिखित परीक्षा हुन्छ, राइटिङ एक्जामिनेसन, त्यो पनि तपाईँको पूर्ण 200 मार्कको हुन्छ। र तृतीय चरण अन्तर्वार्ता हुन्छ, इन्टरभ्यू, तपाईँको 30 मार्कको हुन्छ। र पूर्व योग्य परीक्षा भन्नुपर्दा विषय र पूर्णाङ्क र उत्तीर्ण कति गर्नुपर्छ र समय कति मिनट हुन्छ र परीक्षा कस्तो किसिम हुन्छ र प्रश्न सङ्ख्या र अङ्क भार कति हुन्छ र के हुन्छ त्यो म ध्यान दिएर सुन्नु होला तपाईँहरू भन्नेछु म। जस्तै विषयमा तपाईँको रहेको छ ब्याङ्किङ व्यवस्थापन, गणित र सामान्य ज्ञानतिरबाट तपाईँले सोध्नेछ। पूर्व योग्य प्री टेस्ट एक्जामिनेसनमा तपाईँको ब्याङ्किङ व्यवस्थापन र गणित र सामान्य ज्ञानतिर तपाईँको सोध्नेछ र पूर्ण अङ्क तपाईँको 100 रहनेछ र उत्तीर्ण गर्नुपर्ने अङ्क तपाईँलाई 40 ल्याउनु पर्ने हुन्छ र समय तपाईँको 45 मिनट र वस्तुगत र बहुवैकल्पिक प्रश्नहरू हुन्छ, मल्टिपल चोइस क्वेसन र प्रश्न सङ्ख्या भन्नुपर्दा 50 हुन्छ र प्रत्येक क्वेसनको मार्क तपाईँको 2 हुन्छ। पर क्वेसनमा 2 मार्क तपाईँलाई दिनेछ र सबै प्रश्नहरू अनिवार्य छन्। र त्यसैगरी पूर्व योग्यता परीक्षा उत्तीर्ण हुने उम्मेदवार मात्र द्वितीय परीक्षामा सहभागी हुन पाउने छन्। यदि तपाईँले पहिलो परीक्षा उत्तीर्ण गर्नुभयो भने तब मात्रै दोस्रो परीक्षाको चरणमा तपाईँले सामेल हुन पाउनुहुन्छ। अब तृतीय परीक्षाको तपाईँको पूर्णाङ्क हुन्छ तपाईँको 200 र प्रथम तपाईँको ब्याङ्किङतिरबाट उता प्रथम ब्याङ्किङ लेखा र विषयमा तपाईँको लेखेको छ ब्याङ्किङ लेखा र तथा सूचना प्रविधि र पूर्णाङ्क 100 र समय तपाईँको प्रथममा पत्र नम्बर प्रथममा है 3 घन्टा रहेको छ र परीक्षाको किसिम तपाईँको विषयगत र उत्तर दिनुपर्ने प्रश्न सङ्ख्या र अङ्क भन्नुपर्दा प्रत्येक समूहबाट 2x2 गरी जम्मा 10 प्रश्नहरू सोधिएका छ र सबै प्रश्नहरूको उत्तर अनिवार्य छ र सबै प्रश्नको अङ्क समान रहनेछ। अब त्यसैगरी तृतीय पत्रमा रहेको छ तपाईँको व्यवस्थापन गणित तथा सेवा सम्बन्धी, तपाईँको पूर्णाङ्क 100 मार्कको रहेको छ र 3 घन्टा समय हुन्छ तपाईँको। विषयगत यो पनि हुन्छ र प्रत्येक समूहबाट 2x2 गरी जम्मा 10 वटा प्रश्नहरूको सोधिनेछन् र सबै प्रश्नहरूको उत्तर तपाईँले अनिवार्य दिनुपर्ने हुन्छ र सबै प्रश्नहरूको अङ्क समान रहनेछ। त्यसैगरी तह 4 प्रथम चरणको पूर्व योग्यता परीक्षा को पाठ्यक्रम विस्तृत विवरण, यसमा देहायका 5 अब पूर्व योग्यता परीक्षाको पाठ्यक्रम विस्तृत विवरण भन्नुपर्दा यसमा देहाय 5 वटा क्षेत्रबाट जम्मा 50 वटा वस्तुगत प्रश्नहरू सोधिनेछ र सबै प्रश्नहरू अनिवार्य हुनेछ। तपाईँले 5 वटा क्षेत्रबाट यो तह 4 मा पहिलो चरणको परीक्षामा चाहिँ सोधिनेछ। त्यसैगरी तपाईँको रहेको छ पहिलो चरणको वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरू, गलत उत्तर दिएमा प्रत्येक गलत उत्तरको बापत 20% अङ्क कट्टा गरिनेछ र तर उत्तर नदिएमा त्यस बापत अङ्क दिने छैन र अङ्क कट्टा पनि गरिने छैन। यदि तपाईँले पहिलो चरणको परीक्षामा कुनै प्रश्नको गलत एन्सर दिनुभयो भने जुन ठिक भएको हुन्छ तपाईँको त्योबाट 20% एउटा क्वेसनको 20% मार्क तपाईँको काटिनेछ र जुनको तपाईँले केही न टिक लगाउनु नै भएन भने त्यसको चाहिँ काट दिइँदैन मार्क र त्यसको मार्क पनि दिइँदैन। र वस्तुगत बहुकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेखिने अङ्ग्रेजी ठुलो अक्षरमा क्यापिटल लेटरमा ABCD मा लेख्नुपर्ने हुन्छ र सानो अक्षर स्मल लेटर ABC लेखे वा अन्य कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुनेछ। अब तपाईँले उत्तर लेख्ने बेला तपाईँलाई
ABCD को क्यापिटल लेटरमा तपाईँले लेख्नुपर्ने हुन्छ र जस्तैमा तपाईँले केही मिस्टेक ABC स्मल लेटरमा लेख्नुभयो अथवा कुनै अर्कै खाले सिम्बल दिएर लेख्नुभयो भने तपाईँको उत्तर पुस्तिका चाहिँ रद्द गरिदिनेछ। र बहुकल्पिक अब तपाईँको तेस्रोमा रहेको छ बहुकल्पिक प्रश्नहरू हुने परीक्षाको कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन। यो पहिलो चरणको परीक्षामा तपाईँले कुनै प्रकारको क्याल्कुलेटर हैन अथवा मोबाइल केही प्रयोग गर्नु मनाही छ, त्यो गर्न पाउनुहुन्न तपाईँहरूले। त्यसैगरी रहेको छ तपाईँको प्रथम चरणको रहेको छ तपाईँ ब्याङ्किङ व्यवस्थापन र गणित र सामान्य ज्ञानतिरको रहेको छ। पूर्णाङ्क 115 वटा क्वेसन हुन्छ तपाईँको 2 मार्कको, जम्मा 30 मार्कको भयो। ब्याङ्किङ र एन नियम अनुसार हुन्छ र ब्याङ्कको विकास र नेपालमा हाल ब्याङ्किङको अवस्था, नेपालमा ब्याङ्कको विकास कस्तो भयो हैन र त्यसको अवस्थाहरू कस्तो छ त्यो प्रकारको क्वेसन। त्यसैगरी ग्राहक संरक्षण सिद्धान्तबाट क्वेसन आउनेछ। त्यसैगरी ग्राहक पहिचान नाउ योर कस्टमर KYC, त्यसबाट निक्षेपका प्रश्नहरू तथा परिचालन त्योबाट। त्यसैगरी कर्जा वर्गीकरण लोन सेट क्लासिफिकेसन र कर्जा नोक्सानी व्यवस्थापनतिरबाट। त्यसैगरी रिमिटान्सबाट अनि भुक्तानीका साधनहरूबाट। अब तपाईँको राष्ट्रिय वाणिज्य बैंक अब तह 4 हैन थाहै छ। यसमा तपाईँको परीक्षाको पाठ्यक्रम शेयर डिभेन्चर ऋणपत्र वाणिज्य बैंकहरूको काम कर्तव्य अधिकार केन्द्रीय बैंक सम्बन्धी सामान्य जानकारी नोट कोष भारू कोष र कोष व्यवस्थापन सुन चाँदी सम्बन्धी सामान्य जानकारी नेपाल राष्ट्र बैंक ऐन 2078 अनुसार। त्यसैगरी नेपाल बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार, बैंक कसूर तथा सजाय ऐन 2064 अनुसार, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 अनुसार। त्यसैगरी खमा रहेको छ व्यवस्थापन र लेखा, योबाट तपाईँको 10 वटा क्वेसन सोध्नेछ 20 मार्कको। मानव संसाधन व्यवस्थापन, त्यसैगरी भर्ना छनौट र तालिम सम्बन्धी, उत्प्रेरणा कार्य सम्पदा मूल्याङ्कन सम्बन्धी, संस्थापक सुशासन नेतृत्व र निर्णय क्षमता ज्ञानतिर रहेको छ 10 वटा क्वेसन, 2 पर क्वेसनको मार्क तपाईँको 2 रहेको छ। विश्वको भूगोल र सामान्य जानकारी र नेपालको भूगोल इतिहास संस्कृति कला प्राकृतिक स्रोत र एवं जनजीवनको सामान्य जानकारी, विश्वका प्रमुख ऐतिहासिक घटनाहरू, नेपालको प्रमुख ऐतिहासिक घटनाहरू। त्यसैगरी रहेको छ तपाईँको नेपालको शासनीय स्वरूप सङ्घ प्रदेश र स्थानीयता र प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूको साधारण ज्ञान। त्यसैगरी रहेको छ तपाईँको विभिन्न प्रकारको विनिमय अधिकार पत्रहरू र नेपालको संविधान भाग 1, 2, 3 र अनुसूचीहरूको बारेमा र नेपालमा माइक्रो इकोनोमिक सूचना GDP, GNP, HDI र पर क्यापिटा इन्कम, BOP, प्राइस इन्डेक्स, पब्लिक डेप्ट यो बारे सबैको जानकारी हुनुपर्ने छ। त्यसैगरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद पुरस्कार, नवीनतम गतिविधि एवं घटनाक्रम सम्बन्धी सामान्य जानकारी। त्यसैगरी तपाईँको अङ्गमा रहेको छ तपाईँको कम्प्युटर सम्बन्धी, यो तपाईँको 5 वटा क्वेसन 2 मार्कको रहेको छ। कम्प्युटर कन्सेप्ट हिस्टोरी एन्ड टाइप। त्यसैगरी कम्प्युटर अपरेटिङ सिस्टम DOS, विन्डोज, लिनुक्स, युनिक्स के छ है। कम्प्युटर एब्रिभिएसन रहेको छ कपी सिस्टम, इन्ट्रानेट, एक्स्ट्रानेट एन्ड इमेलको बारेमा रहेको छ तपाईँको। यति तपाईँको जम्मी रहेको छ है पाठ्यक्रमहरू। त्यसैगरी तपाईँको रहेको छ है तह 4 सहायक नगदतिरको तपाईँको जुन द्वितीय चरण लिखित परीक्षाको पाठ्यक्रम विस्तृत अब द्वितीय चरणमा आउनुभयो। प्रथम पत्र ब्याङ्किङ लेखा तथा सूचना प्रविधि, प्रथम पत्र ब्याङ्किङ तथा लेखा सूचना प्रविधितिरको समूह कमा रहेको छ तपाईँको ब्याङ्किङ। अब हेर्नुहोस् यसमा के सोध्ने छ, 2 वटा क्वेसन हुन्छ तपाईँको 10 मार्कको। यतिबाट ब्याङ्किङको अवधारणा र विकास, नेपालको हाल ब्याङ्किङ अवस्था एवं चुनौती। त्यसैगरी 3 मा रहेको छ तपाईँको तहगत ब्याङ्किङ प्रणाली क ख ग वर्गीकरण। 4 मा रहेको छ तपाईँको ग्राहकमुखी ब्याङ्किङ सेवा। 5 मा रहेको ग्राहक संरक्षण सिद्धान्त। 6 मा रहेको छ तपाईँको ग्राहक पहिचान र निक्षेपका प्रकार तथा परिचालन, कर्जा लगानी र
यसका सिद्धान्त 9 मा रहेको छ तपाईँको कर्जा वर्गीकरण, लोन क्लासिफिकेसन र कर्जा नोक्सान व्यवस्थापन। त्यसैगरी रिमिटान्स 10 मा रहेको छ तपाईँको रिमिटान्स भुक्तानीका साधनहरू। त्यसैगरी 12 मा रहेको छ तपाईँको सेयर डिभेन्चर र ऋणपत्रको जानकारी। 13 मा रहेको छ वाणिज्य बैंकको काम कर्तव्य अधिकार र 14 मा रहेको छ तपाईँको नेपाल राष्ट्र बैंकका काम कर्तव्य र अधिकार। त्यसैगरी 15 मा रहेको छ तपाईँको नेपालको आर्थिक विकासमा राष्ट्रिय वाणिज्य बैंकको भूमिका। त्यसैगरी समूह ख मा रहेको छ तपाईँको बैंकिङ तथा वित्तीय संस्था ऐन नियमहरूबाट हेर्नु होला। यतिबाट तपाईँहरू भिडियो लामो भइहाल्छ है, त्यही भएर तपाईँहरू मजाले हेर्नु होला। त्यसैगरी समूह ग मा रहेको छ तपाईँको लेखा प्रणालीबाट एकाउन्टिङ सिस्टमबाट सोधिनेछ ट्रायल ब्यालेन्स, प्रोफिट ब्यालेन्स हैन, ब्यालेन्स सिटहरू, अडिटिङ एन्ड इट्स इम्पोर्टेन्टहरूको बारेमा। त्यसैगरी समूह घ मा रहेको छ तपाईँको आन्तरिक नियम प्रणालीबाट सोधिनेछ तपाईँको बैंकिङ कारोबार, निहित जोखिमहरू, यस्ता कुराहरू। त्यसैगरी समूह अङ्गमा रहेको छ तपाईँको कम्प्युटर सूचना प्रविधिबाट सोधिनेछ तपाईँको जम्मा 2वटा क्वेसन हुन्छ, त्यो पनि 10-10 मार्कको है। विन्डोज वर्ड प्रोसेसिङ सिस्टम, एक्सेल कम्प्युटर अपरेटिङ सिस्टम, डाटाबेस म्यानेजमेन्ट सिस्टमबाट हैन, एनआरबी आइटी पोलिसीहरूको बारेमा। त्यसैगरी द्वितीय पत्र व्यवस्थापनको गणित तथा सेवा तिरको तपाईँको समूह ग को रहेको छ तपाईँको व्यवस्थापन म्यानेजमेन्टतिरको यति कुरा सोधिनेछ। त्यसैगरी समूह ख मा रहेको कार्यालय व्यवस्थापनको अफिस म्यानेजमेन्टतिरको तपाईँको यति कुरा चाहिँ सोधिनेछ, पढ्नु होला न, किनकि खासैमा भिडियो लामो भइहाल्छ, त्यही भएर म स्विप गरेर हेराइरहेको छु। समूह ग मा रहेको छ तपाईँको मानव संसाधन व्यवस्थापन ह्युमन रिसोर्स म्यानेजमेन्टतिरको तपाईँको सोधिनेछ। त्यसैगरी समूह घ मा रहेको छ गणित अर्थमेटिकतिरको सोधिनेछ। त्यसैगरी अङ्गमा रहेको छ तपाईँको सेवा सम्बन्धी कोष व्यवस्थापन, नोट कोष, भारू कोष हैन। त्यसैगरी 3 नम्बर रहेको सुन चाँदी सफा तथा मुद्रा नोट सम्बन्धी है। अब द्वितीय तपाईँको यति रहेको छ, यो लास्टमा हामीहरू आइपुग्यो है। 6 को 6 जम्मा तपाईँको 6 पेजको रहेको छ, त्यो चाहिँ 6 पेज सिध्यो, यहाँ पढ्नु होला। यसको लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवैमा हुनेछ तपाईँहरूको। अनि यो कहिले नतिजा प्रकाशन हुन्छ, कस्तो क्वेसनहरू हुन्छ है। अनि यहाँ लिखित परीक्षाको प्रत्येक न्यूनतम 40% अङ्क प्राप्त गर्नुपर्ने हुन्छ। पास हुनलाई तपाईँको 40% पास गर्नुपर्ने हुन्छ। 40% प्राप्त गर्नुभयो अनि मात्र तपाईँहरूले पास गर्नुहुन्छ, नत्र फेल हुनुहुन्छ। यस्तै पाठ्यक्रमहरूको जानकारी लिनु छ भने हैन, भ्याकेन्सी सम्बन्धी भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्नु होला। लाइक कमेन्ट गर्न नभुल्नु होला। अर्को भिडियो तपाईँको पाठ्यक्रम 5 मा हुनेछ है। अहिलेको लागि बाई बाई, टाटा। फेरि भेट्नेछौँ हामी अर्को भिडियोको साथमा। धन्यवाद।